प्रेम भनेको के रहेछ भारतीजी तपाईँको परिभाषामा? प्रेम भनेको अब यसको अर्थ मिनिङ त मलाई पनि थाहा छैन, तर उहाँसँग बसेको चाहिँ मेरो छ क्लासदेखिको हो। तपाईँ सिक्स क्लासमा पढ्नु? हजुर। सिक्स क्लासमा तपाईँको प्रेम बस्यो? हजुर। चेतनजीसँग? हजुर। उसको सम्झनामा डुब्नु चाहिँ झन् ठुलो प्रेम हो भन्छन् नि। म त एक किसिमले पागलै भएँ नि त, मलाई त अब नेपालमा पागलै भन्छन्, गजनी नै भन्छन्। ए गजनी भन्छन्? हजुर। अब गजनी भने पनि पागल भने पनि मलाई फरक पर्दैन। तपाईँ भाग्न डर लागेन चेतनजीसँग? म त नै त्यतिखेर कहाँ भागेँ त, फेरि त्यहाँदेखि त फेरि मम्मी पापाले मलाई इन्डिया लगेर 2 वर्ष बसेँ नि त त्यहाँमा। त्यो बन्धन मुभीमा चाहिँ सलमान खानले एउटा यसरी हातमा दियो राखेर पुरै सिँढी चढेको हुन्छ, त्यो आफ्नो त्यो गर्लफ्रेन्डको लागि आँखाको रोशनी ल्याउनको लागि। तपाईँ पनि सिँढी चढ्नुभयो मन्दिरको? दुईटा हातमा दियो राखेर? दियो चाहिँ राखेन, म पानी पनि नखाएर 1600 सिँढी म हिँड्दै गएँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला रेगल जेल चलान भइसकेका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री विशेष गरी प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा कैद मिनहा गर्न राष्ट्रपति कहाँ जसरी भनियो राष्ट्रपतिले त्यसलाई सदर गर्नुभयो। विवाद भयो, कानुनको उल्लङ्घन भयो। एउटा जघन्य अपराधमा तिनै तहको अदालतले सर्वोच्चसहित जन्म कैदको फैसला गरिसकेको त्यस्ता व्यक्तिलाई यो खालको परिस्थिति सरकार र राष्ट्रपति कार्यालयबाट किन भयो भन्ने आम नेपाली जनताले आवाज उठाए। त्यसको प्रत्यक्ष मारमा पर्नुभयो भारती मानन्दर शेर्पा। उहाँ नेपालगञ्जबाट काठमाडौँ आउनुभयो। काठमाडौँ मात्र आउनु भएन, माइतीगर मण्डलामा रिले अनसन पनि सुरु गर्नुभयो। त्यति मात्र गर्नु भएन, सर्वोच्च अदालतमा न्यायको ढोका ढकढक्याउँदै रिट निवेदन दर्ता गर्नुभयो। सर्वोच्च अदालतले कैद मिनहा जसरी गरिएको थियो सरकारको पावर शक्तिमा राजनीतिक पहुँचको आधारमा, तर सर्वोच्च अदालतले त्यसलाई बदर गरिदियो। सर्वोच्च अदालतले परमादेश पर परमादेश कसरी जारी गर्यो भने तत्काल पक्राउ गर्नु, तर रेगल आत्मसमर्पण गर्छु भन्दै प्रहरीसँग बोलेका अडियो पनि आए, भिडियो पनि आए र अहिले उनी कारागारमा छन्। त्यसपछि भारतीजीले अदालतमा ढोग्नु भयो, उहाँका खुसीका आँसुहरू पनि देखिए। उहाँले न्याय मरेको रहेनछ भन्ने त्यो खालको महसुस भयो। अदालतप्रति मलाई जसरी सरकार र राष्ट्रपतिप्रति जसरी निराशा पैदा भएको थियो, तर अदालतप्रति मलाई आज आशा जागेको छ। यो कुरा भारतीजीले भन्नुभयो। उहाँको स्वास्थ्य अवस्था त्यति ठिक थिएन, हुन त पत्रकारहरूले सर्वोच्च अदालतका प्राङ्गणमा निकै खोज्दै थिए, म पनि थिएँ, तर उहाँको स्वास्थ्य अवस्था बिग्रेका कारणले उहाँ अस्पतालमा हुनुहुन्थ्यो। त आज समग्र यो जुन घटनाक्रम देखिएको छ यसले एउटा नजिर स्थापना के गरेको छ भने, अब सरकार राष्ट्रपति कार्यालयले कुनै पनि हत्यारा अपराधीलाई संविधान दिवसको अवसर भन्दै आम माफी गर्ने कैदकट्टी मिनहा गर्ने काम गर्दा अब 5 पटक कम्तीमा सोच्ने अवस्था आएको छ र यसको श्रेय हामीले मन फुकाएर भन्नुपर्छ भारतीजीलाई जान्छ नै। आज म यो पनि भन्न चाहन्छु त दर्शकवृन्द, आज हामी यही विषयमा यी सम्पूर्ण घटनाक्रम भइसकेपछि भारतीजीको अहिलेको उहाँको जुन खालको एउटा फिलिङ्स भन्छ नि मान्छेको, त्यो फिलिङ्स कस्तो भइरहेको छ, उहाँले अदालतमा ढोग्नु पनि भएको छ, नमन गर्नुभएको छ, भारतीजी उहाँदेखि यहाँ आउनुभयो, उहाँको हेल्थ पनि त्यति राम्रो छैन, एकपटक त म पनि आफै पनि अस्पताल पुग्नुपर्ने अवस्था आएको थियो परिस्थितिवश, र उहाँलाई माइतीगर मण्डलादेखि साथ दिइरहनु भएको थियो जस्मिन ओझा लगायतका व्यक्तिले। त्यसैले दर्शकवृन्द, यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ, आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ उहाँसँग। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ भारती मानन्दर शेर्पा, र पछिल्लो उहाँ काठमाडौँ आइसकिसकेपछि उहाँसँग सँगैसँगै हिँड्नुभएकी अभियन्ता जस्मिन ओझा यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म हेडलाइन विशेषमा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना. मैले जस्मिनजीलाई पनि भने, भारतीजीलाई त भन्ने नै भएँ. ठिक छ. कस्तो छ हेल्थ भारतीजी? म त्यहीँबाट सुरु गर्छु. अहिले त मलाई केही फरक छ, ठिकै छ. ठिकै छ. सर्वोच्च अदालतमा जब रेगललाई फेरि कारागार पठाउने जुन फैसला आदेश आयो, सञ्चारकर्मीले तपाईँलाई धेरै खोज्दै थिए तर तपाईँ अस्पताल जानुपर्ने अवस्था आयो. हजुर. त्यो खालको स्थिति थियो नि त त्यहाँनिर. हजुर. अनि अदालतमा ढोग्नु पनि भयो है तपाईँले? हजुर. किन ढोग्नु भएको? पहिला चाहिँ मलाई के लागेको थियो भनेपछि, हाम्रो देशमा न्याय छैन, न्याय मरेको छ भनेर मलाई त्यस्तो फिल भएको थियो. तर पछि चाहिँ फैसला आइसकेपछि मेरो सोचाइ चाहिँ गलत रहेछ, मैले जुन सोचेको थियो त्यो चाहिँ गलत रहेछ भन्ने मलाई त्यो लाग्यो. हाम्रो देशको चाहिँ न्याय नमरेको रहेछ. भले हाम्रा सरकारका कुर्सीहरू बिके पनि, सरकारहरू बिके पनि, हाम्रो नेपालको कानुन चाहिँ नबिग्दो रहेछ भन्ने त्यो मलाई महसुस भएर मैले चाहिँ न्याय पाएँ. म जस्तो पीडितलाई अरूलाई पनि अब न्याय यही बाटोबाट मिल्छ भन्ने मलाई त्यो महसुस भएर त्यसपछि मैले त्यो रोकेको. तपाईँ नेपालगञ्जबाट काठमाडौँ आउँदै गर्दा तपाईँकै नेपालगञ्जकै कतिपय व्यक्तिहरू, अझ विशेष गरी राजनीतिसँग जोडिएका व्यक्तिहरू यहाँ सञ्चारकर्मीलाई, अन्य व्यक्तिलाई के पनि भन्दै थिए भने, राष्ट्रपतिले सरकारले गरिसकेको निर्णय कसरी उल्टिन सक्छ भनेर त्यो खालका कुरा स्वयं नेपालगञ्जकै व्यक्तिहरूले गर्दै गर्दा, हजुर, भारतीजीलाई चाहिँ मैले न्याय पाउँछु भन्ने त्यो दिनमा कसरी हिम्मत आएको थियो? मलाई त्यो दिनमा कसरी हिम्मत आएको थियो भनेपछि, अब भन्न त सबै आम जनतादेखि लगेर सबैजनाले नै भन्नुहुन्थ्यो यो त इम्पोसिबल छ, यो त हुनै सक्दैन, यो राज्य नै उथल फुथल हुन्छ भनेर. अब अनि हजुरलाई नै धेरै गाह्रो हुन्छ, तपाईँ दुवै तर्फबाट टार्गेटमा पर्न सक्नुहुन्छ, एउटा यता राष्ट्रपतिको तर्फ उसपाबाट, सरकारको तर्फबाट, एउटा चाहिँ रिगलको तर्फबाट. त्यो धेरै आएको थियो तर पनि मैले हार मानेन. मैले चाहिँ उहाँहरूसँग लड्नमा आएको होइन, है, उहाँहरूलाई मैले केही गलत पनि गर्न आएको होइन. उहाँहरूले म माथि गलत गर्नुभयो, जुन एउटा गलत निर्णय लगेर, जुन एउटा हत्यारालाई यसरी छोड्नुभयो आम माफी दिएर, त्यो पनि घरको मान्छेलाई कुनै जानकारी नदिएर, त्यो विरुद्ध म राष्ट्रपतिसँग म लड्न आएको हो नि त. राष्ट्रपतिलाई खास त म सोध्न आएको हो नि त. मैले टिकटकमा पनि एउटा भिडियो घरमै बसेर जुन दिन उसलाई छोडेको थियो त्यो मैले भिडियो हेरिसकेपछि मैले स्वयं एउटा भिडियो बनाएरै मैले राष्ट्रपतिसँग नै मैले सोधेको थियो, आम माफी दिने हक अधिकार तपाईँलाई कसले दियो? मेरो पहिलो जवाब हो नै थियो कि म उहाँसँग, तपाईँसँग मैले जवाफ एउटा मागेछु कि आम माफी दिने अधिकार तपाईँलाई कसले दियो घरको मान्छेलाई नसोधेर भनेर. त्यो भिडियो चाहिँ एकदमै भाइरल भएको थियो अनि पछि मलाई थाहा भएको थियो त्यो भिडियोको विषयमा. र मलाई कसरी हिम्मत आयो भनेपछि, माथिका दलका नेतादेखि लगेर कोही पनि मान्छेहरू त्यहाँ चाहिँ आएनन् मसँग भेट्न, तर मसँग चाहिँ मेरो साथ सपोर्टमा हिँड्ने भनेको मिडियाकर्मी साथीहरू अनि हजुर पनि हुनुहुन्थ्यो. हजुरले पनि मलाई धेरै साथ सपोर्ट दिनुभयो, म सन्चो नभएको बेला हस्पिटलसम्म पनि पुर्याउनु भयो, र मेरो पुरै सङ्गलो टिम सबैजनाले मलाई यसरी हिम्मत हौसला दिनुभयो. अनसनमा बसेको बेला पनि धेरै व्यक्तिहरू आउँथे, त्यहाँहरू विभिन्न किसिमका कुराहरू गर्न, यतिसम्मको मुद्दा यो पऱ्यो भने त मरे पनि तैँले न्याय पाउँदैनस्, यस्तै अनसनमा बसेका कति व्यक्तिहरू छन् उनीहरू महिनौ भइसक्यो बसेको, उनीहरूलाई न्याय पाएको छैन भनेपछि तैँले चाहिँ कसरी पाउँछस्, यहाँबाट फर्केर जा, त चाहिँ यहाँ बसेर घुटेर मर्छस् तर न्याय पाउँदैनस् भन्ने धेरै कुराहरू गरेँ. तर त्यो कुराहरू पनि मैले एकतर्फबाट सोचेर, तर जुन आम जनताहरू पनि मसँग बिस्तारै जोडिने आउनुभयो अनि मिडियाकर्मी साथीहरूले पनि हालखबर लिने, सबै सोध्दै जाँदाखेरि चाहिँ मलाई हिम्मत एउटा हौसला मिल्यो कि होइन रहेछ, बिचमा चाहिँ डगमगाउने बाटो दिने चाहिँ धेरैजना आउनुहुन्छ तर त्यसमा चाहिँ आफू हार मान्नु हुँदैन. तपाईँ थाक्नु भएन, हजुर, अर्को कुरा तपाईँले सुन्नु भएन, हजुर, तपाईँलाई न्याय चाहिएको थियो, मनले तपाईँलाई न्याय माग भारती भनेर आफ्नो मनले भनिरहेको, हजुर, तपाईँ त्यसमा अडिक रहनुभयो, हजुर, तपाईँलाई थाहा छ न्याय त आज तपाईँले पाएको महसुस गर्नुभएको छ, अदालतलाई पनि धन्यवाद पनि भन्नुभयो, ढोग्नु पनि भयो. तपाईँलाई अर्को कुरा जानकारी छ, तपाईँ जस्तै अब पीडितहरूले भारतीजीलाई हेरेर यसै गरी अदालतको ढोका ढकढक्याउन न्याय माग्न आउने तपाईँले बाटो खोलिदिनु भयो नि, तपाईँलाई जानकारी छ यसको? मलाई छैन सर, मलाई यो विषयमा केही पनि जानकारी थिएन नि त. म त एउटा खालि अब उहाँलाई जसरी मारेको थियो त्यो भित्र बसिसकेको मान्छेलाई पनि राष्ट्रपतिले छोडेको थियो, है, त्यो विषयमा म लिएर आएको थिएँ. तर यो पुरै राष्ट्रसम्म यो इस्यु बन्छ, है, यो कुरामा सङ्घ महिलाहरूको लागि पनि यो लडाइँ रहेछ भनेर मलाई थाहा थिएन. तर पछि म बिस्तारै बुझ्दै गएँ,
बिस्तारै मलाई बुझ्दै गइसकेपछि यो लडाइँ त पुरै सङ्घ र जनताको रहेछ नि त, जति पीडित व्यक्तिहरू छन् उनीहरूको रहेछ नि त भनेर त्यो सोच्दै आइसकेपछि म चाहिँ डगमगाएँ भने म हार्नु भनेको सङ्घ र जनताको हार हुनु हो, जसले चाहिँ मलाई साथ सपोर्ट दिएर यहाँसम्म पुर्याउनु भएको छ भनेर चाहिँ म अगाडि बढ्दै गएँ कि सर। तपाईँले जे होस् हिम्मत दिने काम गर्नुभयो, आज भारतीजीलाई हेरेर अन्यायमा परेका अन्य व्यक्तिहरू पनि अगाडि बढे, बाटो चाहिँ तपाईँले खोलिदिनु भयो। हजुर ठिक छ भारतीजी, म फेरि तपाईँ कहाँ आउँछु। जस्तो जस्मिनजी, तपाईँले पहिलोपटक भारतीजीलाई फिजिकली कहिले भेट्नु भएको थियो? उहाँ काठमाडौँ आएपछि नै भेट भएको। माइतीघर मण्डल हजुर। कस्तो अवस्थामा भेट्नु भएको थियो? उहाँ एकदमै बिरामी भइरहनु भएको थियो होइन, उहाँ एकदम बिरामी भएर उहाँ बसिरहनु भएको थियो, त्यस्तै अवस्थामा भेटिएको थियो भनौँ। उहाँ एकदम निराश अनुहारमा पनि त्यो हेर्दै चिन्तित अनुहार देखिने, अनि के होला भनेर एकदम सोचिरहेको होइन, एकदमै त्यस्तो टाइप अफ अनुहार थियो भारतीजी। हजुर। अनि तपाईँले उहाँलाई निरन्तर त्यसपछि साथ दिनुभयो? हजुर। कस्तो कस्तो साथ दिनुभयो? उहाँलाई अब विभिन्न त्यसपछि आन्दोलनको क्रममा त्यहाँनिर होइन जेलमा लिएर जानुभयो उहाँलाई नेपालगञ्जबाट लिएर आउनुभएका साथीहरूलाई, त्यसपछि उहाँहरूलाई जेलबाट छुटाउनका लागिदेखि लिएर अब न्यायिक निकायमा कसरी पहल गर्न सकिन्छ, मुद्दा कसरी अझ धेरै स्ट्रङ हुन सकिन्छ, एउटा कानुनको विद्यार्थी भएको हिसाबले गर्दाखेरि पनि अधिवक्ताहरूसँग भेट्ने, यो मुद्दा कसरी अझ राम्रो बनाउन सकिन्छ, यसमा बा अरू नयाँ अधिवक्ताहरू जोडेर पो यो मुद्दालाई अझ राम्रो तरिकाले लिएर जान सकिन्छ कि भन्ने, त्यस्ता विभिन्न तरिकाले भनौँ न उहाँलाई सम्झाउने होइन, किन भन्दा उहाँ एकदमै निराश हुनुहुन्थ्यो, त्यो भएर उहाँलाई विभिन्न तरिकाले सम्झाउने, त्यसपछि अरू नयाँ मान्छेहरूलाई अभियानमा जोड्ने, यो चाहिँ भारतीजीको मात्र मुद्दा होइन, यो हामी समग्र नारीको मुद्दा हो, यो हाम्रो समग्र नेपाली नागरिकहरूको मुद्दा हो, यो मुद्दामा चाहिँ हामी हर कोही व्यक्ति बोल्नुपर्छ भनेर भन्नका लागि र ती व्यक्तिहरूलाई चाहिँ एउटा अभियान बनाउनका लागि चाहिँ त्यसपछि हामीले गऱ्यौँ र आज हामी सफल भएका छौँ। अब जस्मिनजी, जस्तो तपाईँले भन्नुभयो यो समग्र नारीको मुद्दा पनि हो, समग्र आम नेपाली नागरिकको मुद्दा हो, तर जस्तो तपाईँ एउटा अभियन्ताको रूपमा हुनुहुन्छ, विशेष गरी महिला अभियन्ताको रूपमा पनि हुन्छ, तर भारतीजीको यो केसमा तपाईँ त लाग्नुभयो, तपाईँले यो कुरा बुझेरै लाग्नुभयो, तर जुन रूपमा चाहिँ एउटा महिला अभियन्ताहरू अरू थुप्रै छन् नि हाम्रोमा जसरी आउनु पर्ने त्यो फ्रन्टमा, त्यो चाहिँ देखिएन, किन होला भन्नुहोस् त? यो कस्तो पनि रहेछ भन्दाखेरि मैले महसुस गरेको कुरा के, यो सोसाइटी एकदमै सिन्डिकेट सोसाइटी के भन्नाले, उहाँहरूलाई जहाँ फाइदा हुन्छ त्यहाँ मात्र जाउँ भन्ने किसिमको उहाँहरूको बुझाइ हो कि भन्ने पनि देखियो एक हिसाबले हेर्दाखेरि होइन। अर्को हिसाबले अरू बोली त रहेको छ नि, म बोलिरहनु जरुरी छ र इट्स नट इम्पोर्टेन्ट, किन दुःख गरिरहनु, गरि त रहेछन् गर्नुपर्नेले दुःख, ठिक छ लेट देम डु, तिनीहरूले सकेनन् भने हामी गरौँला नि भन्ने किसिमको एउटा त्यो बुझाइ पनि हो जस्तो लाग्यो होइन। र कतिले चाहिँ उहाँहरूले गरिरहनु भएको छ बरु परो भने हामीलाई सहयोग माग्नु होला भन्ने किसिमको पोजिटिभ बुझाइ पनि हुनसक्छ होइन, यसलाई फरक फरक तरिकाले हेर्न सकिन्छ। किन भन्दाखेरि उहाँहरू जो आउनु भएको थियो एकीबद्धता जनाउनलाई धेरै व्यक्तिहरू आउनुभयो, आम नागरिकहरू आउनुभयो, रजिस्टरमा उहाँहरू आउनुहुन्थ्यो, नाम लेख्नुहुन्थ्यो, फोन नम्बर लेख्नुहुन्थ्यो, साइन गरेर जानुहुन्थ्यो, हाम्रो मुद्दामा एकीबद्धता छ है भनेर भन्नुहुन्थ्यो। तर कतिले मैले महसुस गरेको कुरा क्या, त्यहाँनिर आएर कतिले भारतीसँग बसेर फोटो खिच्नुभयो होइन, केही व्यक्तिहरूले म ठ्याक्कै नाममा लिन चाहन्न होइन, तर उहाँहरूले फोटो पनि हाल्ने पनि हिम्मत गर्नुभएन के, फोटो चाहिँ खिच्नुभयो तर उहाँहरूले सार्वजनिक गर्नुभएन। र कतिले यो मुद्दा उठाइरहँदाखेरि मलाई केसम्म भन्यो भन्दाखेरि यस्तो मुद्दा उठाएको छ कहाँ त्यस्तो डनको पछाडि लागेको, भोलि तपाईँहरूकै पनि ज्यान खतरामा आउनसक्छ, त्यस्तै त्यस्तै मुद्दा बोकेर हिँड्छु, खालि रिस्कका मुद्दा, बरु अलिक एक्टिभिजम गर्नुपर्छ, लिमिटेड एक्टिभिजम गर्नुपर्छ कि, ओभर एक्टिभिजम पनि गर्नु हुँदैन ज्यास्मिन भनेर भन्ने मान्छेहरू पनि थिए के, त्यो हुँदाखेरि यहाँनिर मान्छेले एक्टिभिजम पनि कतिसम्मको एक्टिभिजम गर्ने, यतिदेखि यहाँभन्दा माथि चाहिँ फाइदा होला या हामीलाई रिस्क होला भनेपछि चाहिँ एक्टिभिजम नगर्ने भन्ने किसिमको पनि सोच रहेछ है यो समाजमा भन्ने पनि मैले बुझाइ पाएँ के त्यो भइसकेपछि। हुन्छ, म जस्मिनजी आउँला। अब भारतीजी, अब एउटा पार्ट त एउटा च्याप्टर त अब लगभग एउटा पोइन्टमा पुग्यो होइन, अब भारतीजीको जीवनको आगामी यात्रा चाहिँ कसरी बढाउनुहुन्छ? अब मेरो चाहिँ अब पहिलेको तरिकाले आफ्नो अब काम गर्ने, काम गरेर बस्ने पहिलो,
र मलाई पहिला थाहा थिएन यो न्याय पाउनको लागि अनसनमा यस्तरी आएर बस्नु पर्दो रहेछ, म जस्तो धेरै अन्यायमा परेका सबै व्यक्तिहरू त्यहाँ बस्नु भएको छ। मैले चाहिँ अब चाहिँ मेरो के सोच भयो भनेपछि बिचरा उहाँ पनि अनसनमा बसेको, उहाँहरूको गुहार आवाज माथिसम्म नपुगेको हो कि है, उहाँहरूलाई कसैले साथ सपोर्ट नदिएको हो कि, त्यसपछि चाहिँ मैले चाहिँ अब उहाँहरूलाई मैले गर्नुपर्ने सहयोग के हुन्छ त्यो बाटोतिर अरू पीडितलाई पनि हजुर अरू पीडितलाई पनि अब तपाईँ सहयोग गर्नुहुन्छ हजुर। जस्तो अहिले तपाईँको नेपालगञ्जमा, अब तपाईँ त नेपालगञ्ज नै जानुहुन्छ नि हजुर, नेपालगञ्जमा गएर तपाईँलाई विगतको जस्तै सहज रूपमा बस्ने काम गर्ने वातावरण बन्न सक्छ कि सक्दैन होला? त्यो त भनौँ भने अब सक्दैन पनि होला, तर अब त्यहाँ गएर थाहा हुन्छ है, अब किनभने एउटा व्यक्ति अब उसले यस्तरी अब हत्यारा जस्तो मान्छे ऊ त भित्र गयो भने उसका त केटाहरू त हन् नि त है, अब भरे म जेलमा भए पनि ल आफ्नै केटाहरू लगाएर नै केही न केही त अब हुन्छ नि त त्यस्तो कुराहरू, तर उसले गर्ला नगर्ला तर आफ्नो एउटा मनको भरम है, मनको भरम त्यो कुरा मैले राखेको। तर यदि छैन नै त्यस्तो भनेपछि अब आफ्नो म काम गरेर जसरी म पहिल्यैबाट समाज सेवा गर्दै हिँडेछु त्यही बाटोमा हिँड्छु। भारतीजी तपाईँ एउटा पवित्र मनले, एउटा भन्छ कि प्लेटोनिक लभ भन्ने पनि हुन्छ कि, त्यो एउटा पवित्र मनले पवित्र माया पनि तपाईँको चेतनजीको माया चाहिँ अहिले पनि मनमा तपाईँको देखिन्छ क्या, त्यो जुन किसिमले तपाईँ लाग्नु भएको छ। तर बिचमा एकजना अपराधीलाई कतिपय सञ्चार माध्यम, कतिपय सामाजिक सञ्जालमा कतिपय व्यक्तिहरूले तपाईँमाथि नै विभिन्न खालका आरोप लगाउने त्यस्ता खालका सामग्री पनि बाहिर ल्याइदिए, त्यो खालको प्रयासहरू त तपाईँमाथि अब्स्ट्याकल्स गर्ने प्रयासहरू पनि भए नि, त्यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यो घटनाको जवाब पनि मैले दिइसकेको थिएँ, जसरी मेरो चरित्र हत्या गर्न खोज्नुभयो त्यसको जवाब पनि पुरै वकिलहरूसँगै वकिल आउनुभयो, उहाँहरूले पनि जवाब दिनुभयो, त्यो कुराले चाहिँ मलाई एकदमै टर्चर भएको थियो। मलाई चाहिँ टर्चर कसरी भएको थियो भनेपछि अब कतिपय साथीहरूले भन्नुहुन्छ हे त्यस्तो टेन्सन लग्नु पर्दैन, त्यस्तो मान्नु पर्दैन, अब यस्तो सत्यको कुरामा चाहिँ आइसकेपछि मान्छेहरूले कुनै पनि भिडियो त्यस्तो हेरेर अब सबै जनता नै सबै त्यस्तै हुन्न भनेर एउटा सबैको सोच र मन दिमाग त मिल्दैन नि त है, अनि कसैले पनि केही भन्न सक्छ फरक पर्दैन भनेर भन्नुहुन्थ्यो। तर चाहिँ अब मेरो चरित्रमा कुनै दाग नलागेको, अहिलेसम्म मलाई कसैले उङ्गली नउठाएको, अब यो ठाउँमा चाहिँ म पुगिसकेपछि उसले चाहिँ भिडियोहरू नाना थरीको उनीहरूले आएर बोलेपछि त मलाई दाग त लाग्यो नि त, मेरो वास्तवमा के कुरा हो कसो हो नबुझेर पनि खास भन्नु भने दिदी बहिनी महिलाहरूले पनि मलाई दाग लगाउनु भयो नि त यस्तो रहेछ उस्तो रहेछ भनेर, तर उहाँहरूले चाहिँ एकचोटि आफ्नो ठाउँमा मलाई राखेर हेर्नु भएन है, आफ्नो ठाउँमा मलाई राखेर हेर्नु भएन कि मैले जब कि पुरै मैले आफ्नो स्टोरी मेरो कसरी बिहे भयो कसरी हत्या भयो उहाँको हत्या भइसकेपछि मेरो सासु ससुराले कसरी मलाई बिहे गरेर पठाउनु भयो त्यो कुराहरू पनि मैले सबै खुलाइदिएको थिएँ, त्यो कुराहरू पनि उहाँहरूले नसुनेर भन्न चाहिँ मलाई भन्नुभयो है, उहाँहरूले अब आफ्नो बुढा अब मरेर गइसक्यो बुढाको लागि यसरी नाटक गरेपछि विधवा हुने एउटा ढोङ गरेको छ भनेर नाना थरीको त्यो भन्दाखेरि चाहिँ मलाई एकदमै मलाई धेरै गाह्रो भएको थियो, म धेरै रोएको थिएँ। त्यसपछि मैले के सोचेँ भनेपछि अब म एउटा सत्यको बाटोमा हिँडेछु, म कुनै लोभ लालचमा म हिँडेको छैन, मलाई यति मात्रै आँसु उहाँको आत्मालाई एउटा शान्त होस् शान्ति मिलोस् म त्यो बाटोमा हिँडेछु भनेपछि मलाई अरू दुनियाँ मान्छेले के भन्छ त्यो म किन सोच्नु, त्यो दिमागमा राखेर म किन बस्नु, मेरो त्यो सोच भयो सर। दिमागमा त्यो कुरा मात्रै आयो हजुर, अरू कुराले छोएन त? हजुर, अरू कुराले मलाई छोएन। मलाई पनि स्मरण छ जस्तो अस्पतालमा तपाईँले अलिकति कुराहरू त सेयर पनि गर्नुभएको थियो, त्यो कुरा त मैले पनि त्यस बेला अलिकति मैले महसुस पनि गरेको थिएँ। अब आज शेर्पाजीले तपाईँलाई कति साथ दिनुभएको छ? उहाँले त अब साथ दिनै राख्नु भएको छ, किनभने अब हाम्रो सम्बन्ध चाहिँ त्यति नराम्रो अब राम्रो चाहिँ छैन, नभए पनि तर यस्तो हो कि सर, अब यदि मैले मन पराएर है उहाँलाई मैले भागेर या बिहे गर्थेँ मन पराएरै गर्थेँ भनेपछि त्यो एउटा अट्याच हुन्थ्यो है, अब मेरो सासु ससुराले घरदेखि नै मलाई बिहे गरिदिनु भयो यो कुरा पनि मैले खुलाइसकेको हो, तर अब उहाँहरूले चाहिँ मलाई साथ सपोर्ट दिनुभएको छ, मन चाहिँ पराउनु भएको छ, यो घटनाले गर्दाखेरि म यस्तो ठाउँमा पुगेछु उहाँलाई बिर्सिनै सकिरहेको छैन कि म चेतनजीलाई तपाईँ बिर्सिन सक्नुहुन्न हजुर, दिमागमा आइरहनुहुन्छ आइरहनुहुन्छ अहिले पनि आइरहनुहुन्छ, म आफै मलाई पागल भन्छ मान्छेले यो कस्तो केटी हो भन्छ, तर मलाई आफै थाहा छैन
म कस्तो हो भनेर मलाई आफै थाहा छैन, उहाँलाई पनि सबै थाहा छ, उहाँलाई मेरो बारेमा सबै थाहा भएर शेरबाजीलाई पनि यो कुरा थाहा छ, सबै थाहा छ मलाई हस्पिटल लाग्ने, उपचार गराउने, कस्तो बेला मलाई कुन कुराले मलाई मेन्टली टर्चर भएपछि म बिहोस हुन्छु, उसलाई सबै थाहा छ। त्यही भएर अब हाम्रो चाहिँ अलि डिस्कसै परेर फेरि उहाँ चाहिँ अलि टाढा नै हुनुहुन्थ्यो, अनि पहिलोप्रथम अब यस्तो ठाउँमा म हिँडिरहेको छु, तपाईँ चाहिँ यस्तो ठाउँमा नआउनु, बिचमा चाहिँ नपर्नु, म मर्छु बाँच्छु के हुन्छ, उहाँको लागि म लडिरहेको छु भनेर मैले यसरी उहाँलाई पठाएको थिएँ। भनेको भौतिक शरीर नभए पनि तपाईँको नजरमा चेतनजी अहिले पनि जिउँदै हुनुहुन्छ? हजुर, तर त्यो हेर्ने नजर चाहिँ जनताले नराम्रो गरी हेर्छ। एउटा कुरा नबुझेको नि, जस्मिनजी पनि अभियन्ता हुनुहुन्छ, जस्मिनजीलाई पनि अहिले म सोध्छु, पुरुषले चाहिँ आफ्नो श्रीमतीको मृत्यु भयो भने एक वर्ष पनि कुर्दैनन् कि? हजुर, कति सक्दो चाँडो पुरुषले चाहिँ विवाह गर्न मिल्ने, एउटा नारीले चाहिँ आफ्नो पतिको मृत्यु भइसकेपछि विवाह गर्दाखेरि किन औँला उठाउँछ हाम्रो समाजले? भन्नुहोस् त भारतीजी, तपाईँलाई के लाग्छ? उहाँहरूले चाहिँ बुझ्न सक्नु हुँदैन, सबै महिलाको दिमाग एउटै हुँदैन, सबै पुरुषको दिमाग एउटै हुँदैन है। अब उहाँले कुन किसिमको माया ममता गरेर अब श्रीमानसँग बस्नुहुन्छ, उहाँले कुन किसिमको माया ममता गरेर स्वास्नीसँग बस्नुहुन्छ, त्यो मलाई थाहा भएन। मेरो दिमागले, मेरो मनले जतिसम्म मलाई त्यो बाटो देखाउँछ त्यो बाटो नै हिँड्ने हो। र पहिलो कुरा, अब आफ्नो श्रीमान चाहिँ विदेश गइसकेपछि होइन, अनेक त थरीको मैले भिडियोहरू हेरिरहेको हुन्छु, त्यो हेर्दाखेरि पनि मलाई म छ्या, म त यस्तो महिला रहेछु, महिला भएर एउटा महिलाको यस्तो कलङ्क लाग्यो भन्ने त्यो फिल मलाई हुन्छ के त्यो हेऱ्यो भने। तर सबै महिला त्यस्तो हुन्छ भन्ने जरुरी पनि छैन, सबै पुरुष त्यस्तो हुन्छ भन्ने जरुरी पनि छैन त्यसमा। अब मैले जस्मिनजीलाई यही प्रश्न गर्न चाहेँ, आज हाम्रो समाज कस्तो भयो भने, आज हाम्रो समाजमा श्रीमती मरेपछि श्रीमानले या पुरुषले चाहिँ तत्कालै विवाह गर्न मिल्ने, एउटा महिलाले चाहिँ हजुर कुनै पुरुषसँग अर्को विवाह गर्यो भने अनि त्यसलाई चाहिँ अमला उठाउने, किन यस्तो हुन्छ भन्नुहोस्? यो हाम्रो पितृसत्तात्मक सोचबाट हाम्रो समाज अझै पनि ग्रसित छ भन्ने कुरा हामी सबैलाई थाहै छ होइन। हरेक सेक्टरमा भनौँ न, जहाँ जुनसुकै ठाउँमा पनि के महिलाले अलि बढी केही गर्न खोज्यो भनेदेखि चाहिँ यो चाहिँ पुरुष सरह भई भनेर लिदिने, त्यो किसिमको हाम्रो सिन्डिकेट छ, सोसाइटी छ नि त। त्यो भइरहँदाखेरि यहाँनिर कस्तो थिङ्किङ भइदियो भनेदेखि होइन, अब त्यो विवाह भनेको यो नितान्त व्यक्तिगत कुरा हुन् जस्तो लाग्छ क्या मलाई। र महिला बित्ने बित्तिकै पुरुषले चाहिँ विवाह गर्न मिल्ने त्यसलाई एकदमै सहजै लिदिने, तर पुरुष बित्ने बित्तिकै महिलाले विवाह गर्ने सोचै ल्यायो भने पनि कस्ती खालकी महिला हो, उसको चरित्रमाथि नै प्रश्न गर्दिने, एकदम क्वेसन गर्दिने। आफ्नो श्रीमान बितेको एक वर्ष भएको छैन बिहे गरिहाल्नु पर्ने, यसलाई दुई वर्ष भएको छैन बिहे गरिहाल्नु पर्ने भन्ने जुन किसिमको यो हाम्रो सोच छ नि, यो चाहिँ मलाई एकदमै गलत हो जस्तो लाग्छ। किन भन्दाखेरि उहाँले श्रीमानलाई पनि मायै गर्नुभएको थियो होला होइन, तर बितिसकेपछि दोस्रो व्यक्तिलाई पनि उहाँले मन त्यो जुन कुनै व्यक्तिले पनि मन नपराउनु होला भन्न सकिँदैन, नहोला भन्न नसकिने अवस्था छ। किन भन्दा पहिलो प्रेम भनेको पहिलो प्रेम नै हो होइन, तर त्यो प्रेम जस्तो दोस्रो प्रेम नहोला, तर प्रेम त जो कोहीले जो कोहीसँग पनि हुनसक्छ, सहाराको लागि मात्रै पनि सम्बन्ध कासिन सक्छ होइन। त्यो हुँदाखेरि पुरुष होस् वा महिला होस् यो कुरालाई चाहिँ एकदमै सामान्य रूपले लिनुपर्छ जस्तो लाग्छ मलाई। यो कुरालाई एकदम ठुलो रूपले लिएर समाज एकदमै चुकिरहेको छ। त्यो हुँदाखेरि हरेक कुरालाई पितृसत्तात्मक चिन्तनको तरिकाले पुरुषवादी समाजभित्र पुरुषले चाहिँ जे गरे पनि हुने, महिलाले चाहिँ जे गर्दा पनि नहुने भन्ने किसिमको यो चिन्तनबाट चाहिँ हामी हट्नुपर्छ जस्तो मलाई लाग्छ। यही नै हो मैले भारतीजी एउटा मैले अब हुन त यो एउटा भावनात्मक प्रश्न पनि हुनसक्छ, तर तपाईँसँग चाहिँ एउटा तपाईँको एउटा फिलिङ्स र अनुभवको कारणले मैले यो प्रश्न राख्न चाहेँ। प्रेम भनेको के रहेछ भारतीजी तपाईँको परिभाषामा? प्रेम भनेको अब यसको अर्थ मिनिङ त मलाई पनि थाहा छैन, तर उहाँसँग बसेको चाहिँ मेरो छ क्लासदेखिको हो। तपाईँ सिक्स क्लासमा पढ्नु? हजुर, सिक्स क्लासमा तपाईँको प्रेम बस्यो? हजुर, चेतनजीसँग। हजुर, उहाँलाई फेरि मैले पाउन पनि यति आसानले मैले पाएको होइन, धेरै सङ्घर्ष भएको हो। हामी दुईजना जुट्दाखेरि हाम्रो बिहे हुनुभन्दा अगाडि, त्यो कारणले पनि होला उहाँलाई मैले बिर्सिन नसक्ने है। तर मेरो फेरि त्यस्तो अब हाम्रो प्रेम कस्तो थियो म कसरी म केही भन्ने छैन।
मैले एउटा भनिन्छ नि, जस्तो प्रेम भनेको चाहिँ वास्तविक जुन प्रेम हुन्छ नि, त्यो प्रेम भनेको चाहिँ पाउन होइन, उसको सम्झनामा डुब्नु चाहिँ झन् ठुलो प्रेम हो भन्छन् नि। म त एक किसिमले पागलै भएँ नि त, डुबेको जस्तै भएको छ मलाई त। नेपालमा पागलै भन्छन्, गजनी नै भन्छन्। ए गजनी भन्छन्? हजुर, अब गजनी भने पनि पागल भने पनि मलाई फरक पर्दैन है। अब यस्तो छ सर, हेर्नु, म छ क्लासदेखि हाम्रो लभ परेको है, अनि उहाँले मेरो मम्मी पापासँग पनि गएर कुरा गर्नुभयो, अनि मम्मी पापाले मान्नु भएन, उहाँले भन्नुभयो कि मेरो छोरी सानो छ, अहिले छ क्लासमै पढिरहेको छ भनेर भन्नुभयो, अनि उहाँहरूले नमानेपछि मेरो मम्मी पापाले फेरि यत्रै सानो एजमा चाहिँ बिहे गर्ने होइन भनेर इन्डिया भगाएर लिएर जानुभयो। आफ्नो त्यहाँ मेरो मम्मीको ठुलो दाइहरू बस्नुहुन्थ्यो, ठुलो मामाहरू, त्यहाँ चाहिँ कुराकानी गरेर भाग्न डर लागेन चेतनजीसँग? म त नाइ त्यतिखेर कहाँ भागे त, फेरि त्यहाँदेखि त फेरि मम्मी पापाले मलाई इन्डिया लगेर 2 वर्ष बसेँ नि त त्यहाँ म भारतमा। अँ, 2 वर्ष बसेर अब त्यहाँबाट आउने के गर्ने मलाई केही पनि थाहा थिएन। त्यसपछि 2 वर्षपछि मैले धेरै सङ्घर्ष गरेँ नि त, सङ्घर्ष गरेँ, एउटा जीवदानी मन्दिरमा गएँ। जीवदानी मन्दिर भनेको तपाईँको बन्धन फिल्म जुन छ नि, 1600 श्री बन्धन मुभी, हजुर, त्यो बन्धन मुभीमा चाहिँ सलमान खानले एउटा यस्तरी हातमा दियो राखेर पुरै श्री चढेको हुन्छ, त्यो आफ्नो त्यो गर्लफ्रेन्डको लागि, आँखाको रोशनी ल्याउनको लागि। अनि त्यो मन्दिर चाहिँ मेरो साथीहरूले के भनेपछि, त्यो मन्दिरमा गएपछि चाहिँ हरेक मन्नत पुरा हुन्छ। तपाईँ सिँढी चढ्नुभयो मन्दिरमा? दुईवटा हातमा दियो राखेर? दियो चाहिँ राखेन, म पानी पनि नखाएर 1600 श्री म हिँड्दै गएँ, अनि मेरो साथीहरू मलाई चाहिँ यस्तो हुन्छ सर, उहाँको विषयमा केही कुराहरू गर्दाखेरि अटोमेटिक मलाई धेरै खुसी लाग्छ कि, ऊर्जा आउँछ, हजुर, प्रेम भनेको खुसी अटोमेटिक आफै आउँछ मलाई, मलाई थाहा छैन तर त्यो कसरी हुन्छ के भएर हुन्छ, ऊर्जा चाहिँ आउँछ, केही गरौँ भन्ने उत्साहहरू चाहिँ आउँछ, हजुर, उहाँको बारेमा बोलिराख्न मन लाग्छ, भनिराख्न मन लाग्छ कि मलाई, कुराकानी गर्न मन लागिरहन्छ। भन्नु त अरू कहाँ सुनाउनुहोस् त्यसो भए। त्यसपछि के भयो, मन्नत कसरी माग्नुभयो भगवान्सँग तपाईँले? अनि साथीहरू चाहिँ केबल कारमा जानुभयो नसकेर, अनि म चाहिँ सिँढी चढ्दै गएँ, यदि यहाँ मन्नत पुरा हुन्छ भनेपछि अब 2 वर्षसम्म त्यो ठाउँमा बसेँ, म कसरी जाने के गर्ने थाहा थिएन, अनि त्यो श्री पुगिसकेपछि ठ्याक्क म त्यो श्रीमा पुगेँ, अनि मातालाई ढोकेँ, अनि सबैजनाले भन्नु त्यहाँ एउटा रुख थियो के सर, मन्दिरकै बिचमा ठुलो रुख, पिपलको रुख, त्यसमा चाहिँ एउटा सिक्का टाल्नुपर्ने, मनले आफ्नो मन्नत मागेर सिक्का टाल्नुपर्ने, अनि त्यो सिक्का टाँसेपछि चाहिँ हाम्रो मन्नत पुरा हुने, नहुने रहेछ भनेपछि सिक्का तल खस्ने पानीमा के, त्यसपछि मैले त्यो देवीको नाम लगेर मैले भने, हे जीवदानी माता, जसरी म हजुरको शरणमा आएको छु, मेरो चाहिँ अब मम्मी पापाले मलाई यहाँसम्म लिएर आउनुभयो, मेरो मन तन भनेको सबै नेपालमै छ, मलाई जसरी पनि उहाँसम्म मलाई पुर्याइदिनुहोस्, मलाई नेपालसम्म पुर्याइदिनुहोस् भनेर त्यो सिक्का मैले आँखा बन्द गरेर त्यो टाँसेँ कि मैले, त्यो टाँसियो, अनि त्यो टाँसियो भने, त्यसपछि म त्यहाँबाट फर्किसकेँ, अनि ठ्याक्क 1 हप्ताको भित्र नेपालगञ्जबाट एकजना अङ्कल आउनुभएको थियो, त्यो अङ्कललाई चाहिँ उहाँले चिठी लेखेर पठाउनु भएको थियो, अनि त्यो चिठी चाहिँ त्यो अङ्कलले मलाई लुकाएर दिनुभयो, चेतनले दिएको, भारती चेतनले भनेर, अनि चाहिँ म एकदमै एक्साइटेड भएर, अब 2-2 वर्ष भइसकेको थियो, अनि म कोठामा लगेर रुँदै परेँ, त्यो लभ लेटर थियो, हजुर, त्यसमा नम्बर पनि राख्नु भएको थियो, अनि मलाई अलि एउटा डर पनि त थियो, अब यति वर्ष भइसक्यो है, मभन्दा अलि एजेडै हुनुहुन्थ्यो उहाँ, अनि के थाहा बिहे गरिसक्नु भएको छ कि भन्ने त्यो पनि एउटा डर थियो, अनि उहाँ चाहिँ अब घर गृहस्थी आफ्नो जुडाएर बस्नु भएको छ भनेपछि म नेपालै फर्केर जाँदैन, म यहीँ बस्छु भन्ने मेरो सोच थियो, अनि त्यसमा चाहिँ म अहिलेसम्म तिम्रो यादमा म बसिरहेको छु, भारती तिमी कुन ठाउँमा छौ, कहाँ छौ, मलाई एकचोटि कन्ट्याक्ट नम्बर देऊ, म फोन गर, मलाई, म लिन आउँछु भनेर यस्तो यस्तो भन्नुभयो कि, अनि मलाई नम्बर दिनुभयो, त्यसपछि मेरो एकदमै हिम्मत बढिहाल्यो कि मेरो लागि पनि, जसरी म यहाँ बसेछु मेरो लागि पनि उहाँ बस्नु भएको रहेछ भनेर, त्यसपछि मैले नम्बर लगेँ,
अनि घर मम्मीहरूले थपाउनुहुन्छ भनेर साथीको घरमा गएँ, गएर कुरा गरेँ, एकदमै उहाँ पनि रुनुभयो, म पनि रोएँ। तिमी जसरी पनि नेपाल आऊ, म बाँच्न सक्दैन, म सुसाइड गरिहाल्छु भनेर भन्नुभयो चेतनजीले। हजुर, तपाईँको लागि सुसाइड गर्छु भन्नु। हजुर, अनि मैले पनि भने मलाई यति नै डर थियो, तपाईँले अर्को बिहे गरेर बस्नु भएको छ कि के छ कि, मलाई आउने स्रोत पनि, म काम पनि त्यतिखेर केही गर्थेन है, अनि मम्मी पापाले घरदेखि बाहिर नै निस्किन दिनुहुन्थेन, अनि त्यस्तै त्यस्तो कुरा भयो। त्यसपछि मलाई चाहिँ ऊर्जा आयो, ऊर्जा आयो, अनि मैले साथीहरूसँग कुरा राखेँ, लौ मलाई जसरी पनि तपाईँहरूले मलाई नेपाल पुर्याउनुपर्छ, अब म चाहिँ यहाँ बस्न सक्दैन भने। त्यसपछि मेरो साथीहरूले मलाई साथ सपोर्ट गरे, प्लेनको टिकट काटिदिए, त्यसपछि म भागेँ। भाग्नु अब यो बताउनु त, भगवान्सँग जुन मन्नत माग्नु भयो नि त्यो र चेतनजीसँग भागेको समय चाहिँ कतिको फरक थियो? त्यहाँ एक हप्ता भएको थियो, मन्नत मागेको एक हप्तामा त्यो अङ्कल आउनु भयो के, एकै हप्तामा। हजुर, होइन, म एकदम क्या यस्तो यस्तो कहानी फिल्ममा मात्र सुनेको थिएँ, आज एकदम पटक यो कुरा खोल्नु। हजुर, न त मेरो साथीहरूलाई घरको मान्छेलाई सबैलाई थाहा छ, कस्तो एकदम मलाई त क्या एकदम इमोसनल भयो। तपाईँको पनि प्रेमी छ कि क्या? छैन छैन, आजसम्म पछि पनि त सङ्घर्ष भयो नि त। ए, पछिको कहानी फेरि छ, प्लिज प्लिज। म त्यहाँबाट भागेर आएँ, अनि फुपूको घरमा गएँ, फुपूको घरमा गएँ, त्यहाँ गइसकेपछि त्यहाँको साथीहरूले हेर्नुभयो, ए चेतन दाई अनि भाउजू त आउनु भएको रहेछ, भर्खरै आउनु भएको छ भनेर भने सबै कुरा पुग्यो। मलाई चाहिँ अब त्यहाँसँग भेट्ने एक्साइटेड थियो, तर फुपूहरूले घरको मान्छेले पनि हेरेपछि ल यो कसरी नेपाल आयो एक्लै भनेर त्यो, अनि फुपूले सोध्नु भएको छ, गाली गर्नु भएको छ, मैले भने तपाईँहरू बढी नकराउनुहोस्, म तपाईँहरूको लागि आएको होइन। नकराउनुहोस्, अनि मम्मीहरूले अनि खोज्न चालु गरिसके रहेछ के त्यहाँ, अनि नेपालमा फोन गरेपछि अनि मलाई तरो गाली गरेँ मम्मीहरूले, अनि मैले भने अब म मरे पनि बाँचे पनि म इन्डिया फर्किँदैन, म चाहिँ यहाँ आइसकेँ, म उहाँहरूसँग नै जिन्दगी कटाउँछु, तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ भने ठिकै छ, गर्नु हुँदैन भने केही छैन मम्मी भने। अनि त्यसपछि उहाँसँग भेटेँ, अनि भेटिसकेपछि त्यो बेला पनि धेरै बाधा आयो, अब मेरो उमेर सानो थियो, अनि हाम्रो कास्ट नमिल्नको कारण मेरो बजैले अनि मेरो फुपूले पुलिस लगेर जानुभयो। ए, पुलिस केस पनि भयो? हजुर, तपाईँ चेतनजीको मिलनमा पुलिसको पनि इन्ट्री भयो? हजुर, सङ्घर्षै सङ्घर्ष छ तपाईँ। पुलिस केस भयो, म नाबालिकामा परेँ म भनेर, अन्डर एज, पुलिस केस पनि भयो, नाबालिक भन्ने बित्तिकै पुलिस केस पनि भयो। त्यसपछि चाहिँ अब उहाँको मम्मीहरू फेरि कास्ट नमिल्नको कारण उता मम्मी हुनुहुन्छ उहाँको, यताबाट मेरो फुपूहरू हुनुहुन्छ, हामी दुईजना बिचैमा छौँ, अनि पुलिसहरू छ, मेरो फुपूले हेरेर मम्मीहरूले मलाई यता तानेको छ फुपूहरूले, अनि उहाँको मम्मीले चाहिँ हाम्रो कास्ट नमिल्नेलाई चाहिँ बिहे गर्ने होइन भनेर उता सोर्छ, अनि पुलिसले पछि सोध्यो, ल तपाईँले भन्नुहोस् के भन्नुहुन्छ, मैले भने म फर्केर जाँदैन, म उहाँको लागि नै इन्डियाबाट भागेर आएको हो, म जाँदैन यहाँबाट, म उहाँसँगै नै जीवन काट्छु, मरे पनि उहाँकै हातबाट मरे मरमला, बाँचे पनि उहाँसँगै बाँच्छु, तर म फर्केर जाँदैन भनेपछि मेरो फुपूले र बजैले मलाई गाली गरेर जानुभयो, अनि उहाँको मम्मी पनि जानुभयो। त्यसपछि चाहिँ अर्को दिन उहाँको साथीहरूले भन्नुभयो, ल दाइ अनि अब भोलि चाहिँ बागेश्वरीमा गएर बिहे गर्नुपर्छ है, होइन भनेपछि भाउजूलाई लिन फेरि मान्छेहरू आइहाल्छन्, छुटाउन आउँछ उहाँको मान्छे भनेपछि, अनि बागेश्वरीमा गएर हामीले बिहे गरेको। यो कति सालको कुरा? विवाह यो धेरै वर्ष भइसक्यो, बिर्सिनु भएन। विवाह पछि पनि केही सङ्घर्ष? धेरै सङ्घर्ष भयो। के सङ्घर्ष गर्नुभयो? बिहे भयो, बिहे भनेको यस्तो थियो हाम्रो, एकदमै पुरा डरालु टाइपको पुरै केटाहरू उहाँको साथीहरू हुनुहुन्थ्यो, मसँग एकजना पनि लेडिज हुनुहुन्थेन। ए, केटै केटा बिहेमा? उहाँको साथीहरू। अनि त्यसपछि बिहेको ड्रेस पनि कसरी चुज गर्ने के गर्ने त्यो पनि आइडिया थिएन है, अनि एउटा सिम्पलै कपडा मैले लगाएको थिएँ, अनि उहाँको साथीहरू हुनुहुन्थ्यो, थाली किस्टेहरू पनि उहाँले सिधा पकड्ने उल्टा पकड्नु भएको थियो, ए थाली अनि सिन्दुर हाल्ने भाँडा पनि किस्तीमा लिएर आउनुभएको थियो क्या, त्यो सिन्दुर हाल्ने पनि ठिक। पछि त्यहाँ बागेश्वरीको पुजारीले उहाँले सिकाउनु भयो यसरी हुँदैन, अनि सिन्दुर हाल्ने कपडा लिएर आउनु भनेपछि उहाँले सेतो कपडामा चाहिँ सिन्दुर हाल्छ नि त चुन्द्री लिएर आउनु भएको थियो, सेतो कपडा चुन्द्री।
त्यसपछि चाहिँ उहाँले ए रुक्नु तपाईँहरूलाई केही आइडिया छैन म लेखेर दिन्छु तपाईँ चाहिँ सामान ल्याउनु भनेर अनि उहाँ पुजारीजीले चाहिँ सबै सामान लिएर आइदिनु भयो लेखेर दिनुभयो अनि केटाहरूले लिएर आए अनि त्यसपछि हाम्रो त्यो बिहे भयो अनि बिहे भइसकेपछि हामी रुम लगेर बस्यौँ है त्यो दिन एकदमै रमाइलो भयो त्यसको केही दिनपछि फेरि उहाँको मम्मी आउनुभयो हाम्रो बिस्तारै हामीले घर गृहस्थी जोडेको थियौँ त्यो सामानहरू पुरै फालिदिनु भयो अनि भन्नुभयो उहाँलाई धम्की दिनुभयो यदि तैँले यहाँ बसिस् भने म यो ग्यास सिलिन्डर हाम्रो सानो थियो त्यो उठाएर पुरै म छर्किन्छु तिमीलाई पनि मारिदिन्छु म पनि मरिदिन्छु कसले भनेको थियो सासुले उहाँको सासुले त्यस्तो धम्की दिनुभयो हजुर हाम्रो कास्ट नमिलेर अनि भन्नुभयो अनि त्यसपछि उहाँले चाहिँ आफ्नो मम्मीलाई धेरै सम्झाउनु भयो मलाई चाहिँ मारे मारोस् मम्मीले एक दुई झाँपर पनि तिमीलाई चाहिँ नानुहोस् भनेर मलाई कोठादेखि बाहिर पठाइदिनु भयो अनि पछि उहाँको सँगसाथीहरू आउनु भएको थियो मम्मीको मेरो सासूको अनि उहाँहरूले सम्झाएर मम्मी म चाहिँ जाँदैन उनलाई छोडेर म चाहिँ जाँदैन म बिहे गरिसकेँ भनेर यसरी अनि मम्मीले पनि गाली गरेर उहाँ पनि जानुभयो त्यसपछि हामी दुईजना एक्लै भयौँ अनि घरमा चाहिँ तपाईँलाई भित्राएन नाइ भित्राएन कहिले पनि बाबु यो घटना घटिसकेपछि बाबु जन्मिसकेपछि अब उहाँले चाहिँ एउटा बस्ने ठाउँ दिनुभयो अनि त्यहाँ हामीले घर बनाएर त्यहाँ चाहिँ बस्यौँ ए नभए त्योभन्दा अगाडि चाहिँ छैन छैन यो घटना घटिसकेपछि चाहिँ त्यो एउटा ठाउँ नै पहिला बाबु जन्मिसकेपछि घरकै अपोजिट साइड मात्रै एउटा जग्गा थियो त्यसमा हामीले चाहिँ घरमा एक्सेप्ट नगर्न सके पनि ल बाबु चाहिँ भइसकेछ अब तिमीहरू भाडामा चाहिँ नबस भनेर चाहिँ दिनुभयो त्यसमा चाहिँ हामीले घर हालेर बस्यौँ तर घरमा चाहिँ एक्सेप्ट गर्नु भएको थिएन नातिलाई चाहिँ माया गर्नुहुन्थ्यो हजुर नातिको माया चाहिँ थियो अनि छोरासँग तपाईँको भेटघाट के छ अहिले बाबुसँग छ अरे भेटघाट हुन्छ हजुर छोरा त अब त ठुलो भइसक्नु भएको छ नि त बाबु चाहिँ अहिले 11 वर्ष भइसक्यो 5 क्लास 5 क्लास कि कतिमा हजुर हजुर त्यो हिजोको यी सबै घटनाहरू हिजै जस्तो भर्खर जस्तो लाग्दो रहेछ है तपाईँ अहिले भन्दाखेरि तत्कालको घटना जस्तो म त्यो इमेजिन गरेँ कि म पनि त्यहाँ पुगिरहेको थिएँ कि तपाईँको कहानीमा भने नि सर मलाई यस्तो हुन्छ उहाँको यो म यस्तो मेन्टली टर्चर यस्तो भइसकेछु यो घटनादेखि त्यस्तो कुराहरू मलाई केही याद हुँदैन तर उहाँसँग बसेको पलहरू उहाँसँग बिताएको पलहरू यो घटना कसरी भएको हाम्रो सङ्घर्ष कसरी भएको त्यो विषयमा चाहिँ सबै मलाई याद हुन्छ तर यतातिरको कुनै छिनछिन म टाउको बढी औषधि मैले खाएर होला मलाई यादै हुँदैन के मैले त्यो रमाइलो छेड चाहिँ कहिले हट्छ उहाँसँग बितेको पलहरू चाहिँ मलाई पुरै झल्छरी याद हुन्छ कसैले पनि उहाँको विषयमा सोध्यो भने एकदम मलाई भन्न एक्साइटेड भइहाल्छु म एउटा कुरा सोधेँ जस्तो श्रीमान श्रीमतीमा नि प्रेमी प्रेमिकामा कहिले काहीँ रिसाउने ठुस्किने हुन्छ नि त हजुर तपाईँ रिसाउँदाखेरि चेतनजीले के गरेर फकाउनुहुन्थ्यो म रोयो भने उहाँ आफै रोइहाल्नुहुन्थ्यो ए चेतनजी हजुर तपाईँ बोल्नु भएन भने त्यही त नि म नबोल्यो भने हामी एकै ठाउँमा उहाँकै थालीमा मैले खाना खानुपर्ने अनि एउटै थालमा तपाईँले खानुहुन्थ्यो खाना उहाँकै थालीमा मैले खाना खानुपर्ने अनि उहाँ चाहिँ कामबाट नआउनसम्म मैले खानै खान्थेन म कुरेरै बसिरहन्थेँ त्यसपछि चाहिँ मलाई कोही बाहिरको मान्छेले नहेरोस् भनेर मलाई घरको भित्रै राख्नुहुन्थ्यो त्यस्तो हिफाजत अनि गाजर आफै लगाइदिनुहुन्थ्यो अनि गाजर लगाइसकेपछि त्यो गाजरको टिका चाहिँ मेरो निधारमा लगाइदिइरहनुहुन्थ्यो सुन्न सक्नुहुन्छ अरू म सक्दिनँ अब मलाई भयो मलाई गाह्रो भइसक्यो अनि चेतनजी रिसाउनु भयो भने तपाईँ कसरी फकाउनुहुन्थ्यो मैले अब उहाँले पनि मलाई नामबाट मैले पनि उहाँलाई बोलाउँथेन उहाँले पनि म जानु भन्थ्यौँ एकअर्कालाई जानु हजुर जानु मेरी जान भन्ने पनि होइन मैले जानु मैले केही गल्ती गरेपछि मैले कान पक्रेर जानु सरी जानु भन्यो भने यसरी मानिहाल्नुहुन्थ्यो अनि मलाई चाहिँ उहाँले यहाँ म कुरिरहेको बेला अब उहाँ चाहिँ पार्टी साथीमा जानुभयो मैले त उहाँ नआउनसम्म खाना खान्थेन नि त अनि ढिला भयो भने म अब खानै खाँदैन हजुर यति ढिला गर्नुभयो म भोकै बसेछु भनेपछि पुरै कस्तो मनाउनुहुन्थ्यो कि सरी प्लिज जानु मलाई माफ गरिदियो जानु साथीहरू थियो भनेर यस्तो यस्तो भनेर तिमीले नखानासम्म म पनि खान्छन पार्टीमा पनि मैले खाएन नि खाना यसरी भन्नुहुन्थ्यो अनि त्यसपछि खाना खान्थेँ तपाईँलाई यो घटना घट्ने कहीँ कतै आभास कुनै त्यस्तो सङ्केत मिलेको छ कि थिएन मलाई त्यो घटना घट्ने सङ्केत चाहिँ त्यस्तो केही पनि मिलेको थिएन तर घटना अब भोलिपल्ट घट्नु छ भनेपछि रातितिर यो भगवान्ले बनाएको एउटा दृष्टि हो कि के हो है त्यो दिन चाहिँ हामी दुवैजनालाई रातभरि निद्रा लागेन के सर रातभरि निद्रा लागेन हामी त्यो घटनाको अघिल्लो दिनको रातिको कुरा हजुर
जस्तो कि घटना अब भोलिपल्ट घट्नु छ भने आजको राति बाबु पनि हाम्रो उता सास ससुरासँग गए सुत्न उता यी मम्मीहरूले राख्नुभयो अनि रोइरहेको छ भनेर अनि गर्मी महिना थियो हामी चाहिँ छतमा झुर लगाएर सुतिरहेको थियौँ रातभरि हाम्रो कुरा भयो ए हाम्रो कसरी भेट भयो अनि पछि सङ्घर्ष कसरी भयो अनि त्यसपछि उहाँको चाहिँ आइडिया कस्तो भनेपछि एक्कासि उहाँले भन्नुभयो कि भोलि पर्सि कहिले न कहिले भारती मलाई बाइचान्स केही भइहाल्यो भने तिमी हिम्मत नहार्नु ए अघिल्लो राति हजुर चेतनजीले तपाईँलाई भन्नुभएको मलाई केही भइहाल्यो भने तिमी हिम्मत चाहिँ नहार्नु हिम्मत नहार्नु सङ्घर्ष गर्नु तिमी अगाडि जसरी बढ्नु छ बढ्नु तर आफूलाई चाहिँ कमजोर नपार्नु कहिल्यै पनि भने म भए पनि नभए पनि हमेसा तिमीसँगै रहनेछु भनेर यस्तो कुरा त्यो दिन गर्नुभयो अनि त्यो दिन गरेपछि मैले उहाँलाई गाली गरेँ मैले रोएँ अनि किन तपाईँ यस्तो भन्दै हुनुहुन्छ केही बाध्यता छ कि केही छ कि नाइ मलाई त्यस्तो त छैन मलाई भित्रको मनको कुरा एउटा तिमीलाई भनेको भनेर यस्तरी भन्नुभयो कि कस्तो भाइब छ अब इमेजिन गरिरहेछु अघिल्लो राति त्यस्तो भन्नुभयो हजुर त्यस्तो मैले पनि के कारणले भन्दै हुनुहुन्छ भने होइन मैले उत्तिकै भनेको एउटा मनको मनबाट मलाई निस्केको के भनेर भन्नु हामी छर्लङ्गै उज्यालो भएको सर रातभरि हजुर रातभरि हाम्रो कुरा भयो बिहान भएको पनि अनि त्यो दिन फेरि यति कुकुरहरू भोकेको थियो धेरै कुकुर भोकेको थियो अनि हाम्रो घरमा जुन उहाँले कुकुर पाल्नु भएको थियो त्यसलाई चाहिँ एकदमै माया गर्ने कि त्यो कुकुर रातभरि उहाँलाई छोडेन त्यो कुकुरलाई चाहिँ त्यो टमीलाई चाहिँ हामीले जहिले कोठाको तल ढोकानिरै त्यो सुतिरहन्थ्यो त्यसको छुट्टै रुम थियो त्यो कुकुर चाहिँ बाहिर त्यहाँ बसेन हामीसँगै आएर उसलाई जति भगाउँदाखेरि पनि भागेन त्यो कुकुर उहाँसँगै बसिरह्यो त्यो न्युज चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले त्यो घटना घटिसकेपछि एकजना फुच्चे भाइ थियो त्यो भाइले आएर मलाई भनेको त्यो भाइले आएर मलाई भन्यो तर मलाई थाहा थिएन मैले विश्वास गरेन उसको कुराको बाहिर साँच्चीकै मैले ढोका खोलेर हेर्दाखेरि पुरै टोल नै सुनसान थियो म घरमा गएँ कराउँदै अनि घर पनि तालचा लगाइसकेको थियो पुरै घरको मान्छे गइसकेको थियो त्यहाँ तर मलाई जानकारी थिएन पछि त्यो भाइलाई मैले भने यदि हो भनेपछि म लैजान्छु भाउजू हजुरलाई नर्सिङ होम हस्पिटल हो हिँड्नुहोस् भनेर भन्यो त्यसपछि म त्यहाँ गइसकेपछि त्यहाँको माहौल हेरेँ मैले दुनियाँ मान्छेहरू थियो त्यहाँ अनि त्यस्तो घटना घटिसकेको रहेछ अनि त्यो अवस्थामा मैले उहाँलाई हेरिसकेपछि मेरो आधा पुरै शरीरले मलाई साथ छोडिदियो त्यो समयदेखि अहिलेसम्म कन्टिन्यू तपाईँलाई समस्याहरू सुरु छ ल यहाँदेखि अगाडि नभनौँ आज तपाईँ अदालतको यो आदेशपछि तपाईँको मनमा फेरि ऊर्जा चाहिँ आएको छ हजुर प्रेगल अहिले फेरि कारागार गएपछि तपाईँलाई अहिले ऊर्जा चाहिँ आएको छ जसमिनजी के हजुर तपाईँ अघि निकै हाँस्दै हुन्थ्यो अहिले फेरि सेन्टी हुनुभयो नि त सिरियस हुनुभयो तपाईँ उहाँले ठ्याक्क त्यो भन्दै एकदम खुसी भएर सुनाइरहनु भएको थियो अनि ठ्याक्क हस्पिटलको कुरा आएपछि ल अब नसुनौँ भन्दै मैले मलाई एकदम ऊ भयो कि फेरि उहाँलाई उहाँ इमोसनल हुनुहोला भनेर म उहाँलाई इमोसनल भएको देख्न सक्दिनँ थिएँ त्यही भएर ल अब नभनौँ भनेको मैले त्यही भएर तपाईँलाई चाहिँ कस्तो महसुस भएको छ त आज जसरी एउटा हजुर अदालतले जसरी बदल गरिदियो हजुर कैद मिनालाई तपाईँलाई चाहिँ कस्तो महसुस भएको छ मलाई एकदमै खुसी लागेको छ किन भन्दाखेरि यो न्यायिक सङ्घर्षको लडाइँमा होइन हामी सँगसँगै थियौँ होइन हामी सङ्घर्षमा थियौँ हामी ए घरि कसैले धम्काउला कि भन्ने डर त्रास सब सँगसँगै थियो के त हामी सँगसँगै हरेक दिन भारतीजीले ला भोलि के होला भन्दै सम्झिँदै उठ्नु पर्थ्यो क्या हामी उठ्दै गर्दाखेरि पनि अनि त्यो हुँदाखेरि भनौँ न हरेक दिन ओहो अब के हुन्छ भन्दै सोचिरहनु पर्ने अवस्था थियो होइन अनि त्यो हुँदाखेरि भनौँ न तर एउटा चाहिँ के थियो भन्दाखेरि कानुनी राज्य चाहिँ कायम भयो है सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले चाहिँ आफ्नो सर्वोच्चता कायम गर्यो भन्ने कुरामा चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ मनैदेखि होइन एकतर्फ हर्षित भइरहँदाखेरि पनि हामी त्यहाँ माइती घरमा बसिरहँदाखेरि हामी एकतर्फ बसिरहेको थियौँ अर्कोतर्फ आरती शाहहरू बसिरहेका थिए होइन अनि हामी न्याय पाएर उठेर गइरहँदाखेरि पनि जब ट्याक्सीमा चढ्यौँ होइन चढिसकेपछि पनि आएको परिवारलाई गएर भेटेर तपाईँहरूले नै न्याय पाउनुहुन्छ तपाईँहरूको मुद्दा पनि सर्वोच्च अदालतमा छ डोन्ट वरी हामीलाई सर्वोच्च अदालतले न्याय दियो भारतीजीलाई न्याय दिएको छ तपाईँहरूलाई पनि दिन्छ हामीले के सहयोग गर्न सक्छौँ भन्नुहोस् हामी सहयोग गर्छौँ भन्ने त खुसी सँगसँगै दुखी पनि थियौँ कि हामी चाहिँ उठेर गइरहेको छौँ आरती शाहहरू अझै सडकमै हुनुहुन्छ भन्ने त
दुःख लागिरहेको थियो कि त्यो खुसी त छँदै थियौँ अब यो खुसी व्यक्त गरौँ कि दुःख हौँ भन्ने नै त्यो एकदम कन्फ्युजिङ थियो कि जे होस् आई सर्वोच्चले यो एउटा नजिर बसालेको छ होइन यो नजिरको कारणले गर्दाखेरि एउटा इतिहास कायम गरेको छ त हुँदाखेरि भोलि कोही पनि भारतीयहरू यसरी आउन नपरोस् भोलि भारतीयहरू चाहिँ यहाँनिर सडकमा आएर आन्दोलन गर्न नपरोस् भारतीयहरू चाहिँ यसरी पीडित हुन नपरोस् भन्नका लागि हामीले आन्दोलन गरेको हो नि त त्यो हुँदाखेरि आज एकजना भारतीयले न्याय पाएकी छिन् त्यो हुँदाखेरि अब अरू भारतीयहरूले पनि न्याय पाउँछन् कि भन्ने आशा जागेको छ भनौँ भारतीजी अब म अन्त्यतिर आएँ अहिले सञ्चार माध्यम र सामाजिक सञ्जालमा आम जनताले के भन्दैछन् भने सर्वोच्च अदालतको यो फैसला आदेशपछि प्रधानमन्त्रीले गृहमन्त्रीले राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्ने खालको सम्म कुराहरू आइरहेको छ यसमा तपाईँको धारणा के छ यसमा चाहिँ अब म के भन्न सक्छु र दोषी त उहाँहरू पनि हुनुहुन्छ उहाँहरूले गर्दाखेरि नै यतिसम्मको अहिले हाम्रो जुन हाम्रो यो नेपालमा विभिन्न किसिमका हत्याराहरूलाई आममाफी दिँदै गइरहेको छन् खास त सबैभन्दा ठुलो हात त उहाँहरूकै हो यदि उहाँहरूले यस्तो गर्नुहुन्थेन भनेपछि जुन हत्याराहरू जेलमा आफू गल्ती महसुस गरेर बसिसकेका छन् त्यहाँ उहाँहरू त बस्नुहुन्थ्यो होला नि त उहाँले त ल हामीले हत्या गरिसक्यौँ हामीले यो चाहिँ हामीले यो पाप गरिसक्यौँ भनेर उनीहरू सजाय काटि नै रहेको छन् भनेपछि त्यो सजाय काट्न लागेको व्यक्तिलाई पनि उचालिदिनुभयो के उहाँहरूले एउटा उचाल्ने काम गर्नुभयो त्यसले गर्दाखेरि सजाय त उहाँहरूलाई पनि मिल्नुपर्छ ए भनेको प्रचण्डजी रामचन्द्र पौडेलजी गृहमन्त्री नारायणकाजीजीहरूलाई पनि सजाय चाहिँ पाउनुपर्छ भन्ने तपाईँको हजुर त्यो माग चाहिँ किनभने उहाँहरूले उचाल्नु भयो नि त रेगल जस्ता हत्यारालाई उचालिदिनु भयो नि त किनभने उनीहरूले कानुनको एउटा नियमै ल हामीले हत्या गरेको हो भनेर कानुनले दोषी करार गरिसकेका व्यक्तिहरू सबै त्यहाँ आफ्नो सजाय काटिसकेका व्यक्तिहरूलाई उहाँहरूले उचाल्ने काम गर्नुभयो नि त त्यो माग चाहिँ तपाईँको छ हजुर हुन्छ भारतीजी तपाईँसँग अझै पनि धेरै कुराकानी गर्न सकिने रहेछ तर समय त समय नै हुन्छ फेरि पनि तपाईँसँग कुराकानी गर्दा मलाई चाहिँ समय भएको थाहा पनि भएन जस्मिनजी पनि डुबे जस्तो लागेर घरि म यता पनि हेरेर आएको जे होस् अब तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला तपाईँको आगामी जीवन सुखमय राम्रो होस् त्यो म शुभकामना पनि भन्छु र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने आज तपाईँको कारणले गर्दाखेरि तपाईँ जस्तै पीडितहरूलाई चाहिँ एउटा हिम्मत चाहिँ अब अदालत जाने एउटा हिम्मत चाहिँ त्यो प्रदान भएको छ हजुर अब यहाँहरू दुवैजना स्टुडियोमा आउनुभयो जस्मिनजी भारतीजी यहाँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद नमस्कार नमस्कार